यो टेलर मात्रै हो, टेलर। अब तपाईहरु एक साताभित्र पूरा फिल्म पर्दामा देख्ने गरी म काम गर्दैछु। यो टेलर मात्रै हो, टेलर। विभिन्न तत्त्वहरूले अहिलेसम्म देशलाई ठग्दै आएका थिए, तिनलाई ठेगान लगाउने काम मैले गर्दै आएको छु। तर यो अहिले मैले गरेको काम यो टेलर मात्रै हो। मैले सम्हालिसकेपछि विगतमा भएका थुप्रै विकृति विसङ्गति हेर्दै जाँदाखेरि धेरै फोहोरको डङ्गुरहरू त्यहाँ थियो र मैले देश र जनताप्रति उत्तरदायी हुने गरी जनताको शिर निउरिने गरी मैले कहिल्यै काम गरेको छैन। यहाँहरूलाई थाहा छ, 5 महिना मेरो कार्यकाल पुरा हुँदैछ। बतासदेखि लिएर ठुला 5 तारेसम्मले अहिलेसम्म राज्यको कर तिरेको छैन। राज्यको कर तिर्नुपर्छ भनेर मैले पटक पटक ताकेता गर्दाखेरि पनि त्यो सुनवाई भएन र विगतको सरकारको पालामा भएका विकृतिहरू, त्यो फोहोरको डुङ्गुरहरू हटाउनको लागि म लागिराखेको छु। र यस्तै काम गर्दै जाँदा मेरा पछाडि के तत्त्वहरू विगतदेखि मेरा पछाडि लागे। म मगरको छोरो, म जनजातिको छोरो, तर बोल्दाखेरि तलमाथि पर्न जाला, तर मेरो मनमा कुनै पाप छैन। म सफा मान्छे र मेरो रफ्तारलाई कमी गर्नको लागि कुनै तत्त्वहरूले मलाई उत्तेजित पारेर मेरा पछि लागेर, म पनि एउटा मानव हो, मानवताको नाताले कतिपय ठाउँमा गल्ती हुनसक्छ, कमजोरी हुनसक्छ। मान्छेलाई रात दिन सताएर टेलिफोन गरेर उत्तेजित बनाएपछि एउटा मानवको नाताले मैले पनि भन्न म बाध्य भएँ। तर जति पनि त्यो अडियोमा बाहिर आएको छ त्यो 100% सत्य तथ्यमा छैन। त्यो विगतको व्यक्तिले मलाई पटक पटक टर्चर गर्ने, राति फोन गर्ने, पैसाको बार्गेनिङ गर्ने, यस्ता खालका तत्त्व पटक त्यस्तो म माथि चाहिँ मलाई उत्तेजित पार्ने काम भएको हुनाले बाध्य भएर मैले खालि एक पटक मात्रै मैले त्यसको जवाब दिएँ। तर त्यसलाई एडिट गरेर 17 पटक जोडेर त्यो चाहिँ अहिले बाहिर ल्याउने कामहरू भएको छ। त्यसो भएको हुनाले म मगरको छोरो, भाषा संस्कृतिमा म कमी हुँला, तर मेरो आत्मा पवित्र छ, मलाई अझै इच्छा शक्ति छ। म देश र जनताको लागि काम गर्छु र अन्तमा म भन्न चाहन्छु, जति पनि मैले कामको थालनी गरेको छु, मातृभूमिलाई साँची राखेर म भन्न चाहन्छु, विभिन्न तत्त्वहरूले अहिलेसम्म देशलाई ठग्दै आएका थिए, तिनलाई ठेगान लगाउने काम मैले गर्दै आएको छु। तर यो अहिले मैले गरेको काम यो टेलर मात्रै हो, टेलर। अब तपाईहरु एक साताभित्र पूरा फिल्म पर्दामा देख्ने गरी म काम गर्दैछु भन्ने कुरा तपाईहरुको माझमा राख्दै यो भव्य समारोहमा सम्माननीय उपराष्ट्रपतिज्यूलाई प्रमुख अतिथिको आसनमा देख्न पाउँदा यहाँको एउटा मेरै मन्त्रालय अन्तर्गत पर्ने यो कार्यक्रम पनि भएको हुनाले म मेरो तर्फबाट अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2022 को अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078 को उद्घाटन समारोहमा उपस्थित हुन र तपाईं विद्वान विदुषी कवि लेखक कलाकारजीहरूसँग भेटघाट गर्न पाउँदा ज्यादै हर्षित भएको छु। आज विश्वभर अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइँदैछ। यस दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस अवसरमा आयोजित मातृभाषा राष्ट्रिय कविता महोत्सवको भव्य सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, भाषाको महत्त्व कति छ भन्ने कुरा यहाँहरू नै विज्ञ हुनुहुन्छ र हरेक राष्ट्रको मौलिक पहिचान हुन्छ र प्रत्येक समुदायको आफ्नै मौलिक पहिचान हुन्छ। त्यो पहिचान भाषा र संस्कृतिमा निहित हुन्छ। भाषा यति शक्तिशाली छ कि जसले कुनै पनि राष्ट्र र
भाषिक समुदायको सम्पदाहरूको संरक्षण र विकास समेत गर्दछ। हजारौँ वर्षदेखिका मूर्त र अमूर्त सम्पदाहरूको ऐतिहासिक अभिलेखन भाषाकै माध्यमबाट हुँदै आएको छ र प्रत्येक नयाँ पुस्तामा हस्तान्तरण पनि हुँदै आएको छ। हरेक राष्ट्रको समृद्धिको सूचकहरू अवश्य हुन्छन्। भौतिक पूर्वाधारको विकास, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा व्यापक सुधार, आर्थिक उन्नति, वस्तुमा आत्मनिर्भरता आदिलाई समृद्धिका केही सूचक मान्न सकिएला। तर जब कुनै देशभित्र भाषिक विविधता, सांस्कृतिक विविधता हुँदैन, त्यसको संरक्षण र विकास पनि हुन सक्दैन। त्यहाँ अवश्य पनि अपुरो हुने गर्दछ। म भन्दछु, आजको विश्वमा जोसँग धेरै भाषा छ, मौलिक संस्कृति छ, ऊ नै धनी हो। हामी गर्वका साथ भन्न सक्छौँ, भाषा संस्कृतिमा संसारकै धनीमा हामी पर्दछौँ। यसै महोत्सवलाई हेर्दा हुन्छ, यहाँ 42वटा भाषाका कविताहरू वाचन हुन गइरहेका छन्। यो हाम्रो गौरवको मात्रै होइन, विश्व सामु नेपालको चिनारी र मूल पहिचान पनि हो। भद्र मैला ठटा सब्जनवृन्द, हामी भाषामा समृद्ध छौँ र हाम्रो देशभित्र बोलिने मातृभाषाहरू हाम्रो राष्ट्रका चिनारी हुन् भनेर गौरव गरिरहँदा मातृभाषाहरू लोप हुँदै गइरहेको तथ्यलाई पनि हामी बिर्सन हुँदैन। करिब 40% भाषाभाषीहरू लोप हुने अवस्थामा रहेको प्रज्ञा प्रतिष्ठानको निचोड छ। मैले अघिल्लो वर्षको यसै कार्यक्रममा पनि भन्ने गरेको थिएँ कि विभिन्न जाति जनजाति समुदायमा मातृभाषा बोल्नेको सङ्ख्यामा कमी आइरहेको छ। दशक अघि मातृभाषामा संवाद हुने परिवारमा आज मातृभाषामा संवाद हुन छाडिसकेको छ। अभिभावकले मातृभाषामा मात्रै नभई नेपाली भाषामा पनि बालबालिकाहरूसँग संवाद गर्न छाडेर अङ्ग्रेजी भाषालाई माध्यम भाषा बनाउन थालेका छन्। एउटा जबरजस्त भाष्य के निर्माण हुँदै गइरहेको छ भने अङ्ग्रेजी भाषामा बोल्दा र पढ्दा मात्रै बालबालिकाहरूको शिक्षा राम्रो हुन्छ, ज्ञान प्राप्त हुन्छ भन्ने लाग्ने गरेको छ। यी तमाम कार्यले अन्ततः हाम्रो मातृभाषा लोप हुनेछ र कुनै दिन नेपाली भाषामै सङ्कट उत्पन्न हुनेछ। जब हाम्रो मातृभाषा लोप हुन्छ, हाम्रो संस्कृतिको मूल भाषा लोप हुन्छ, हाम्रो मौलिक संस्कृति लोप हुन्छ, हाम्रो पहिचान नै सङ्कटमा पर्ने निश्चित छ। हाम्रो राष्ट्रको गौरवका लागि, विश्वमा हाम्रो चिनारीका लागि, हाम्रा भावी सन्ततिका लागि हामीले हाम्रो मातृभाषाको संरक्षण र सम्वर्धन गरिनु पर्दछ। मातृभाषामा संरक्षणको प्रमुख दायित्व राज्यकै हो। हाम्रो संविधानले नै मातृभाषा संरक्षणको व्यवस्था गरेको छ। भर्खरै राष्ट्रिय जनगणना सकिएर प्रारम्भिक तथ्याङ्कहरू आएका छन्। विस्तृत तथ्याङ्क आइसकेपछि हाम्रो देशभित्र बोलिने भाषाको तथ्याङ्क आउला। त्यसको आधारमा राज्यले नीति पनि बनाउला। तर मातृभाषाको संरक्षणको लागि प्रभावकारी र अनिवार्य गर्नुपर्ने कामहरू भनेको विद्यालयहरूमा मातृभाषामा पठनपाठनको व्यवस्था गर्नु हो। स्थानीय सरकारले यसमा प्रभावकारी भूमिका खेल्नु पर्दछ। कतिपय स्थानीय सरकारले सो क्षेत्रमा बोलिने मातृभाषामा पाठ्यक्रम बनाएर लागू पनि गरिसकेका छन्। यो निकै राम्रो काम हो। मातृभाषा संरक्षणको अर्को सशक्त माध्यम साहित्यिक सिर्जना नै हो। नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष गर्ने मातृभाषा कविता महोत्सवलाई हेर्दा यसबाट मातृभाषाको संरक्षण भइरहेको छ। यहाँ 42वटा भाषामा 46 जना कविले आफ्नो कविता प्रस्तुति गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु र मातृभाषी कविहरूलाई लाग्न सक्छ म आफ्नो भाषामा सामान्य एउटा कविता वाचन गर्दैछु। तपाईहरूका कविताहरूले कुनै न कुनै सन्देश अवश्य नै बोकेका होलान्। त्यति मात्र होइन, मातृभाषा संरक्षणमा यसले निकै ठुलो महत्त्वपूर्ण भूमिका
खेलेको छ। म मातृभाषा संरक्षणमा खेलेको यो महत्त्वपूर्ण भूमिकाको लागि नेपाल प्रज्ञा प्रतिष्ठानप्रति धन्यवाद ज्ञापन गर्दछु र कविजीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। मेरो आग्रह छ प्रज्ञा प्रतिष्ठान लगायतका प्राज्ञिक प्रतिष्ठानले साहित्यका अन्य विधामा पनि यस्तै कार्यक्रमहरू गरेर मातृभाषा संरक्षणमा अझै योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास छ। भाषा संरक्षणका लागि तेस्रो कुरा, हामीले मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनै पर्दछ। यसबाट एकातिर सम्बन्धित भाषिक समुदायलाई सरकारी सेवा लिन सहज हुन्छ। अहिले कतिपय स्थानीय सरकारहरूले यसको राम्रो अभ्यास पनि गरिरहेका छन्। भाषा आयोगले केही समय अगाडि कुन कुन प्रदेशमा कुन कुन मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर सिफारिस पनि गरिसकेको छ। यद्यपि त्यसमा कतिपय भाषिक समुदायको गुनासोहरू पनि सुनिने गर्दछ। ती गुनासाहरूलाई पनि सकेसम्म सम्बोधन गर्दै त्यसरी भएको सिफारिस कार्यान्वयनमा ढिलाइ नगर्न म सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छु। भाषाकै कुरा गर्दा हामीले प्रविधिको उच्चतम प्रयोगबाट पनि यसको प्रयोग र सम्वर्धन गर्न सक्दछौँ। अहिले प्रविधिको माध्यमबाट नेपाली भाषालाई अन्य कुनै भाषामा रूपान्तरण गर्न सक्दछौँ, अन्य भाषालाई नेपाली भाषामा रूपान्तरण गर्न सक्दछौँ। यसरी नै हाम्रो देशमा बोलिने सबै खाले भाषाहरूलाई नेपाली, अङ्ग्रेजी र अन्य भाषामा रूपान्तरण गर्न सकिन्छ। मेरो आग्रह छ यसमा ढिलाइ नगरौँ र यसको पहल राज्यले नै गर्नुपर्दछ। यसबाट भाषाको संरक्षण हुनुको साथै अन्य भाषिक समुदायहरूसँग संवादमा पनि सहजता आउँदछ र नेपालमा आउने पर्यटकहरूलाई पनि संवादका लागि सहज हुन जानेछ। महिला तथा सबजनबिन सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। सार्वभौम संविधान सभाबाट नयाँ संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। संविधान बमोजिम आगामी वर्ष प्रदेश र सङ्घको निर्वाचन हुनेछ र अघिल्लो निर्वाचनबाट निर्वाचित स्थानीय सरकारले के कति कामहरू गरे, प्रदेश सरकारले के कति कामहरू गरे, यो समीक्षाको विषय जरुर होला। र एउटा सत्य कुरा के हो भने अब हाम्रो सङ्घीय शासन व्यवस्था संस्थागत भएको छ। अब हुने निर्वाचनले यसलाई अझै बलियो बनाउनेछ। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय सहमति नै देखिन्छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न हुने र सबै स्थानीय तहले नयाँ निर्वाचित जनप्रतिनिधि पाउनेमा म विश्वस्त छु। यसका साथसाथै अहिले देशभित्र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल र मत भिन्नताहरू प्रकट भइरहेका छन्। दूरगामी महत्त्व राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुन्छ। राष्ट्रिय सहमति नहुँदा यसले राजनैतिक द्वन्द्व पैदा हुन सक्ने खतरा हुन्छ र यसले देशलाई राम्रो गर्दैन। यसमा हामीले विगतबाट पाठहरू पनि सिक्न सक्नुपर्दछ। म यसतर्फ सबै पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अन्त्यमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू, प्रतिष्ठान परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा यहाँहरू सबैमा हार्दिक पुनः शुभकामना व्यक्त गर्दछु। हवस् त, धन्यवाद।